केही प्रस्तुत गर्न चाहन्छु तपाईहरुको हजुरहरुको सामनामा। मन पराइदिनु भयो भने धेरै खुसीको कुरो, यदि मन पराइदिनु भएन भने पनि धेरै खुसीको कुरो। अयो हमको नेपाल जाना था, नेपाल में आ गया जी। अरे वाह, नेपाल कितना सुंदर देश है, वाह कितना अच्छा लगा। मेरी माँ बोलती थी बेटा तो नेपाल में जाएगा अपना देश को भूल जाएगा। यह माँ सच्ची बोलती थी, माँ कभी झूठ नहीं बोलता। अरे बाबा इतना अच्छा अच्छा हरियाली हमने कभी सपने में भी नहीं देखा। अरे विपिन में देखने का मौका मिला तो अयो रामा नेपाल में। अरे वाह नेपाली वाह, अयो बहुत अच्छा, बहुत गुड है तुम्हारा देश। अयो बाहर अयो अरे भाई जी आप कौन जी? अब आपसे एक सवाल पूछना है। क्या सवाल पूछ्नु पर्यो यसलाई? हेरे त्यति बेला नै आफ्नो चाहिँ यहाँनिर फेरि निकाले धोका दिएर मर्नु न बाँच्नु भइरहेको छ। अब यसलाई त्यति बेलै सवाल बुझ्नु पर्यो। लु भन् के भन्नु पर्यो तँलाई? लु भन्छ अयो इधर हम एक सुंदर हरियाली जगह ढूंढना चाहते हैं, उधर हम बैठ कर कुछ खाना चाहता है, कुछ पहनना चाहता है। अब मोर यो अब यसलाई म यस्तो सुन्दर ठाउँमा कहाँ लैजाउँ? आफूसँग अनि पैसा छैन, यो भजियासँग त पैसा पुरा होला। इन्डियाबाट आए जस्तो छ मोर। भइहाल्छ दाइ, तपाईँ चिन्ता नगर्नुहोस् क्या, म छु नि। अयो तुम्हारा बात सुन के हमको ऐसा लगा तुम मेरा मदद करेगा और हमारा सपना पूरा करेगा, करेगा ना? करे म कसरी भन्नु आफ्नै मुखले? म गर्छु भनेपछि गर्छु क्या, कहिले पनि त्यस्तो झुटो बोल्ने मेरो बानी छैन, बुझ्यौ? अयो ठीक है, तुम्हारे साथ मैं चलता, जिधर तुम बोलेगा उधर हम जाएगा, देखना। लेकिन मेरे साथ कोई गड़बड़ मत करना। देखा मैं जरा हेडकल आदमी हूँ, मेरे माँ बाप से मैं परेशान होकर कितने साल में विदेश में रहा। अयो लेकिन अपने दोस्त के साथ दुश्मनी करना नहीं चाहता। बस मेरे साथ भी कोई दुश्मनी का तुम ऐसे गोल मत गिलाना, हमको अच्छा न लगे। अयो मोरा पनि अरे यार, जब तिमीलाई मैले साथी भनेर मानिसकेपछि त्यस्तो पनि म गर्छु होला त? लु भन त, तिमीलाई 10 मनमा 1 मन पनि नसोच्नु क्या, तिमीसँग त्यस्तो नराम्रो व्यापार हुन्छ भनेर, बुझ्यौ? कति सम्झाउनु यो इन्डियनलाई पनि। सम्झाउँदा सम्झाउँदै अब मेरो मैबुलालाई बिर्सिने समय पो आइसक्यो। ल ल ठिकै छ, तैँले जे भन्छस् म तँ मान्नको लागि तयार छु। लु भन् त, तेरो प्रब्लम के हो? त्यही होइन, हरियाली चाहियो तँलाई, खुसियाली चाहियो, अलिअलि भएको पैसा यताउति बाँड्नु चाहियो, यही होइन? अब भइहाल्छ नि, किन डराउँछ यार? ल तिमी मसँग। ठीक है। अयो मैडम माना, अयो हम माना, हमारा बचपन के दोस्त उधर हमारा देश में बचपन से मैं उसके साथ खेलते बैठते कूदते है, लेकिन बड़े हो जाने के बाद मेरे साथ दुश्मनी किया। क्या तुम बोलो ऐसा बात तुमको अच्छा लगता है?